कुरा भन्ने चलन चाहिँ कागजी पढ्दै पढ्दै भनेर अब यो किताब यो लाइब्रेरीमा चाहिँ अब सिधै पढ्नुहुनेछ भन्ने लाग्दैछ मलाई। बिबी कोइरालाको मैले भन्ने गरेको छु, सानो देशको धेरै ठुलो व्यक्ति हो भनेर मैले उहाँ चाहिँ हर चिजको उहाँको व्यक्तित्व हर चिजमा चाहिँ नि सबै ठाउँमा चाहिँ साहित्यकार वैज्ञानिक विज्ञानी हो के अरे साइकोलोजिस्ट लगायत सबै कुरामा चाहिँ उहाँ योग्य हुनुहुन्छ। त्यस्तै चाहिँ कहानीकार लगायत धेरै चाहिँ कुरामा चाहिँ उहाँको योगदान राजनीतिका साथसाथै राजनीतिमा त उहाँ चाहिँ अत्यन्तै जिन्दगीभरि कहिले नथाकेर चाहिँ नि आफ्नो सिद्धान्तको लागि राष्ट्रको लागि पनि जोसुकै चाहिँ नि बलिदान गर्न तयार भएको व्यक्ति बिबी कोइरालाको सम्बन्धमा जो चाहिँ नि लाइब्रेरी खोल्ने कुरा भएको छ, यी सबै कुराहरू अझ आउँदैछन्। बिबी कोइरालाका सम्बन्धमा अझ अनुसन्धान हुनेछ भन्ने विश्वास छ मलाई। त्यसैले मलाई धेरै कुरा भन्नु छैन अहिले। नेपाली दाजुभाइहरू सबैलाई चाहिँ नि यो बिबी डाइरीमा आएर पढ्ने वातावरण अवश्य नै बनिनेछ भन्ने विश्वास छ मलाई। एकदमै ठाउँ चाहिँ नि माथि चढेर जानुपर्ने छ, तापनि यहाँ ठाउँ छैन, ठाउँ भए तलमा पुऱ्याउन सकिन्थ्यो छैन। त्यसैले चाहिँ बिबी लाइब्रेरीलाई सबैको लागि उपलब्ध गराउने, सबैको लागि पढ्ने व्यवस्था गर्नको लागि सजिलो वातावरण बनाउनु लागि पनि मैले सम्बन्धित सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू त फेरि सधैँ बोल्या बोली गरेको छु पार्टी उठमा, आज पनि धेरै दिन बोल्यो, धेरै कुरा बोलेर केही पानी छैन। त्यसैले सबै साथीहरू त्यो बिबी लाइब्रेरी उसमा सबै यत्रो भिडियो हुनुभयो, यत्रो साथीहरू आउनुभयो, सबै सबैलाई धन्यवाद छ मलाई लाग्दछ। यो लाइब्रेरीले अझ बढी नेपाली काङ्ग्रेसलाई धेरै कुराहरूमा नेपाली काङ्ग्रेस यो चाहिँ यो साहित्यमा पनि भनेको पोलिटिकल साहित्यमा पनि ठुलो योगदान दिनेछ भन्ने विश्वास लिएको छु मैले।